पहिरोले गाउँ बगाउन थालेपछि जाजरकोटको बारेकोटमा पाँच सय भन्दा बढी घर परिवार अहिले विस्थापित बनेका छन् घर नजिकैबाट पहिरो जान थालेपछि बारकोट चार जिरीका बत्तिस घर गाउँकोटका आठ घर मैना गाउँका भन्दा बढी घर परिवार विस्थापित बनेको प्रहरीले जानकारी दिएको छ विस्थापित परिवारलाई हिमालय आधारभूत विद्यालय गाउँकोट र भगवती आधारभूत विद्यालय जेरीमा राखिएको छ मैनाका सर्वसाधारण गाउँबाट माथि रहेको रतनकोटको डाँडामा आएर बसिरहेको स्थानीय पत्रकारहरूले जानकारी दिएका छन् ओडा नम्बर एकको धौलाकोटमा बत्तिस घर दूरी विस्थापित भएका छन् त्यस्तै ओडा नम्बर पाँचको पाखा तोलखाना र कालाखानीका एक सय पचासभन्दा बढी घरधुरी विस्थापित भएर विद्यालयमा आश्रय लिएका छन् विस्थापितलाई दुई विद्यालयमा राखिएको बारकोट गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत गोविन्द सिंहले जानकारी दिएका छन् सिंहका अनुसार पाँच सय भन्दा बढी घरधुरी अहिले विस्थापित भएर विद्यालय तथा जङ्गलमा बसेको बताएका छन् खोला बढेको कारण एक गाउँबाट अर्को गाउँमा जान सकिएको छैन सबै गाउँले गाउँ छोडेर खुल्ला आकाशको पाल टाँगेर बसेको स्थानीयहरू बताएका छन् पानी नरोकिएको कारणले अहिले पनि धेरै घरहरू जोखिममा परेका छन् बिहिबार राति आएको बाढी पहिरोले बारेकोट चार सार्की टोलका दुई घर बगाउँदा नौजनाको पनि मृत्यु भएको छ तिनजना अझै पनि बेपत्ता छन् विपत्ताको खोजी कार्य शनिबार बिहानैदेखि भइरहेको ओडा नम्बर चारका ओडा अध्यक्ष सिर्जना बस्नेतले जानकारी दिनुभएको छ नेपाली सेना सशस्त्र प्रहरी नेपाल प्रहरी जनप्रतिनिधिबाट र सर्वसाधारणले बेपत्ताको खोजी भइरहेको जनाएका छन् विस्थापितलाई सुरक्षित ठाउँमा बस्न आग्रह गरिएको छ राहत लिएर काठमाडौँबाट जाजरकोट आउने भनिएको हेलिकप्टर खराब मौसमको कारण अझै पनि त्यहाँ पुग्न नसकेको वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले जानकारी दिनुभएको छ दर्शकवृन बारेको चार सार्की गाउँमा बेपत्तामध्ये बाहन्न वर्षीय घरमुली गोपाल सार्की उनका छोरा एघार वर्षीय अर्जुन त्यस्तै चौध वर्षीय छोरी तिर्खा बिस वर्षीय दिल्ली कुशी गाउँपालिका नौबाट दिदीको घरमा पाउन बस्न आएकी चौध वर्षीय गौरी सार्की त्यस्तै सोह्र वर्षीय कविता सार्की अठार वर्षीय वीरेन्द्र सार्कीको सप फेला परेको छ कल्पना सार्की छ वर्षीय सुभाष सार्कीको पनि आज बिहान सप फेला परेको हो बारेको चारका अझै पनि तिन तथा बारेकोट छ धुमाका बिस वर्षिया सन्तबहादुर चलाउने र दस वर्षीय प्रचन्त चलाउनेलाई स्थानीयले खोलामा बेपत्ता भएको अवस्थामा फेला पारेका छन् बारेकोट छ धुमाका रामचन्द्र चलाउने र रा विज्ञान बोहरालाई स्थानीय खोलामा आएको बाढीले बगाएर किनारमा फ्याँकेको अवस्थामा स्थानीयवासीले उनीहरूलाई उद्धार गरी उपचारको लागि सेनाको हेलिकप्टरमा अहिले सुर्केट पठाएका छन् दर्शकवृन्दै पहिरोमा परि घाइते भएका बारेकोट चारका लालबहादुर नेपालीलाई पनि नेपाली, नेपाली सेनाको हेलिकप्टर मार्फत अहिले सुर्खेत लगिएको छ विस्थापितहरूलाई खानेकुराको अहिले पनि अभाव छ सडक सञ्जाल नजोडिएको कारणले बारेकोट गाउँपालिकाबाट पहिरोमा विस्थापित परेका पीडितहरूको लागि खानेकुरा नहुँदा अहिले निकै ठुलो समस्या परेको छ घर छाडेर जङ्गलमा बस्नु परेको छ स्थानीयहरू हैरान भएका छन् नियमित पानी परिरहेको छ खुल्ला आकाशमा बिज्दै आफन्तको पीडामा अहिले उनीहरू दिन बिताइरहेका छन् तपाईँको विचार पनि कमेन्ट गर्न नछुटाउनुहोला